बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कांग्रेस सभापति आइसोलेसनमा बसेपछि संवैधानिक आयोगबारे छलफल गर्न बोलाइएको बैठक प्रभावित। तत्काल पदाधिकारी नियुक्ति गर्न कानुन समितिको ध्यान आकर्षण। राष्ट्रिय सभामा मनोनित नेकपा उपाध्यक्ष वामदेव गौतमद्वारा पद तथा गोपनीयताको शपथ। राष्ट्रिय सभाको गरिमा राख्ने प्रतिबद्धता। करिब 6 महिना बन्द लामो दूरीका सार्वजनिक यातायात आजबाट सञ्चालन। विद्युतीय प्रणाली मार्फत टिकट बुकिङ पनि खुल्ला। कोरोना भाइरस विरुद्ध खोप उपलब्ध हुने समय बारे अमेरिकामा विवाद। राष्ट्रपति ट्रम्प र सीडीसीका निर्देशकको छुट्टै दाबी। र सडक दुर्घटनामा घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित भण्डारीको सफल शल्यक्रिया, अवस्था स्थिर। अब पूरा समाचार। करिब 2/3 बहुमत प्राप्त केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालको आधा समय व्यतीत हुँदा पनि संविधानत गठन हुनुपर्ने आयोगहरू अहिले पनि पदाधिकारी विहीन अवस्थामा छन्। सत्तापक्ष र प्रतिपक्ष बीचको भागबण्डा नमिल्दा आयोगहरूले पूर्णता पाउन नसकेको विश्लेषण हुने गरेको छ। संवैधानिक आयोगमा पदाधिकारीहरू लामो समयसम्म रिक्त रहनुमा सत्तारूढ दल मात्रै जिम्मेवार छैन। आयोगलाई पूर्णता दिन नसक्दा विपक्षी दलको पनि खबरदारी देखिएन। यस्तैमा आयोगहरूमा पूर्णता दिने विषयमा छलफल गर्न बिहिबारका लागि बोलाइएको बैठक कांग्रेस सभापति शेरबहादुर देउबाकै कारण स्थगित बन्न पुगेको छ। देउबाको निजी सचिवालयका कर्मचारीमा कोरोना पुष्टि भएसँगै उहाँ होम आइसोलेसनमा बसेपछि बैठक स्थगित भएको हो। नेपाली कांग्रेस पार्टीलाई यो दिनु पर्यो भन्ने हिसाबले हामी कुनै निवेदन चढाइरहेका छैनौँ। दोस्रो कुरो, संवैधानिक परिषदको जे व्यवस्था गरिएको छ त्यो व्यवस्थाको मर्म के हो भन्दाखेरि भने राज्यका कतिपय महत्त्वपूर्ण अङ्गहरू हुन्छन् जुन अङ्गहरूमा नेतृत्व चयन गरिँदै गर्दाखेरि सबैको साझा स्वामित्व बोध हुन सकोस्, वृहत्तर अपनत्वका साथ जान सकियोस् भनेर गरिएको चाहिँ व्यवस्था हो। अन्यथा त त्यो संवैधानिक परिषद नबनाएर क्याबिनेटले सबै निर्णय गर्दा भइहाल्थ्यो। संवैधानिक आयोगमा 40 जनाको पूर्ति गर्नुपर्नेछ। यसमा सत्तापक्ष र प्रतिपक्षी बीच भागबण्डाको कुरा नमिल्दा समस्या देखिँदै आएको विश्लेषण हुने गरेको छ। अधिकांश पूर्व कर्मचारीहरूको नियुक्ति भएको कारणले गर्दा कतै यो पूर्व कर्मचारीहरूको क्लब जस्तो बन्ने हो कि संवैधानिक अङ्गहरू भन्ने पनि हामीले त्यो अनुभूति गर्न थालेका छौँ। त्यसकारणले कुनै पनि विषयको विषयविज्ञलाई नियुक्ति गर्ने, त्यो विषयविज्ञले एउटा संविधानले दिएको जिम्मेवारीलाई निष्पक्षताका साथ एउटा आफ्नो क्षमता उपयोग गरेर त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यसकारणले पूर्व प्रशासकहरू, पूर्व कर्मचारीहरूको मात्रै त्यसमा चाहिँ विज्ञता हुन्छ भन्ने सोच हो। त्यो सोच परिवर्तन गर्नुपर्छ। आदिवासी जनजाति आयोग, महिला आयोग, दलित आयोगमा 5-5 जना पदाधिकारीहरू चयन गर्न बाँकी छन्। यस्तै भाषा आयोगमा 6 पदाधिकारी खाली छन्। यसैगरी मुस्लिम आयोग, थारू आयोग, मधेसी आयोग, समावेशी आयोग र वित्त आयोगमा 4-4 जना पदाधिकारीहरू रिक्त रहेका छन्। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पद नै रिक्त छ। यो सहित अख्तियारमा 3 जना पदाधिकारी नियुक्त गर्नुपर्नेछ। यस्तै निर्वाचन आयोगमा 2 जना पदाधिकारी नियुक्त गर्नुपर्नेछ। कमला हमाल, काठमाडौँ। यसैबीच रिक्त रहेका संवैधानिक आयोगका पदहरूमा तत्काल पदाधिकारी नियुक्त गर्न संसदीय समितिले सरकारको ध्यान आकर्षण गराएको छ। संसदको कानून, न्याय तथा मानव अधिकार समितिले संवैधानिक आयोगका पदहरूमा रहेका पदहरूमा तत्काल पदपूर्ति गर्न सरकारको ध्यान आकर्षण गराएको हो। मानवाधिकार संरक्षण र सम्वर्धनमा टेवा पुर्याउने संरचनाको रूपमा रहेका संवैधानिक आयोग पदाधिकारी विहीन हुन नहुने भएकाले तत्काल पदपूर्ति गर्न सरकारको ध्यान आकर्षण गराइएको समितिका सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो। संरक्षण र सम्वर्धनमा टेवा पुर्याउने संरचनाको रूपमा संविधानमा नै प्रबन्ध भएको महिला आयोग, दलित आयोग, थारू आयोग, समावेशी आयोग लगायतका जति हामीसँग आयोगहरू छ त्यहाँ हामी उल्लेख गर्छौँ। यथाशीघ्र छिटो गठन गर्न सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण गराउने।
समितिले देशका विभिन्न स्थानमा प्रहरी हिरासतमा मृत्यु भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउन 5 सदस्य रहेको समिति गठन गर्ने पनि निर्णय गरेको छ। मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदनको मस्यौदामाथि छलफल गर्दै आउँदो आइतबारसम्म प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइसक्ने निर्णय पनि समितिले गरेको छ। राष्ट्रिय सभा सदस्यमा मनोनित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आज मनोनित हुनुभएका गौतमले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। आज राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले गौतमलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहणपछि गौतमले राष्ट्रिय सभाको गरिमा र प्रतिष्ठालाई ध्यानमा राखेर काम गर्ने बाहेक आफ्नो अरू कुनै लक्ष्य नरहेको बताउनुभयो। राष्ट्रिय सभाको गरिमा बढाउनुको निम्ति नेपालको संविधान बमोजिम राष्ट्रिय सभाको नियमावली बमोजिम मैले निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको निम्ति आएको छु र मैले यो सभाको सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन। फागुनदेखि रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदमा मनोनयनका लागि गत सोमबार बसेको मन्त्री परिषद बैठकले गौतमलाई सिफारिस गर्ने निर्णय गरेको थियो। गौतम 2074 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुनुभएको थियो। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने निर्णय गरेको हो। मनसुन सुरु भएपछि नेपालमा बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको छ। सिन्धुपाल्चोक, कालीकोट, बागलुङ लगायतका जिल्लामा बाढी पहिरोले ठूलो जनधनको क्षति भएपछि उच्च जोखिममा रहेका बस्तीहरू स्थानान्तरण गर्ने विषयमा छलफल भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनुभयो। विधिहरू हामीहरू छिटै टुङ्ग्याउने, हप्ता 10 दिनमा यसलाई टुङ्ग्याउने र त्यो कार्यविधि अनुसार हामीहरूले जुन क्षति भएका घरहरू जुन छन्, बस्तीहरू छन्, यो बस्तीहरूलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने विषयमा हामीहरूको मुख्य गरी केन्द्रित रह्यो र यो सँगसँगै हामीले आगामी दिनहरूमा हामीहरूको मुख्य गरी यो संरचनाहरू बनाउँदाखेरि जोखिमलाई ख्याल गर्नुपर्ने कुराहरू, सडक बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू जस्तो कुराहरूको कुरामा हामी केन्द्रित रह्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकमा गृहमन्त्री रामबहादुर थापा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी, शहरी विकास मन्त्री वसन्त निङवान र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल लगायत 3वटै सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। नेपालमा कोरोना भाइरसबाट आज थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 1 जना पुरुषको मृत्यु भएको हो। आज मोरङ, चितवन, कैलालीमा 1 महिला र काठमाडौँका 1 पुरुषको मृत्यु भएको हो। यो सँगै आजसम्म मृत्यु हुनेको संख्या 383 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज 1246 जनामा कोरोना संक्रमण देखिएको छ। 10,641 PCR परीक्षणमा आज 428 महिला र 818 जना पुरुषमा कोरोना संक्रमण देखिएको गौतमले बताउनुभयो। आजसम्म संक्रमितको संख्या 59,573 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,903 छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,246 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,883 रहेको छ।
आज देशभरि सक्रिय संक्रमितको संख्या 16,241 रहेको छ। संस्थागत आइसोलेसनमा 7,903 जना र होम आइसोलेसनमा 8,338 संक्रमित उपचाररत रहेका छन्। यसै गरी आइसियुमा 183 र भेन्टिलेटरमा 39 जनाको उपचार भइरहेको छ। आज 1243 जना संक्रमित निको भएर घर फर्किएसँगै कुल निको हुनेको संख्या 42,949 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनको सहयोगमा हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसन हेकाप 360 ले सरकारलाई 20 वटा भेन्टिलेटर सहयोग गरेको छ। विश्वव्यापी महामारी कोभिड-19 को समस्यासँग सामना गर्न नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्य अनुरूप हेकाप 360 ले 20 वटा जीवन रक्षक बाइप्याक भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। हेकापले अत्यावश्यक भेन्टिलेटर सहित पिपिई, पन्जा, गाउन, मास्क, थर्मोमिटर लगायत गरी करिब 95 लाख रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले विपदको अवस्थामा सहयोग गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। मन्त्री ढकालले फाउन्डेसनले उपलब्ध गराएको सामग्रीको अधिकतम उपयोग गरी बिरामीको जीवन रक्षा गर्ने प्रतिबद्धता जनाउनुभयो। लडाइँका तरिकाहरू, औजारहरू र अरू साधन स्रोतहरू पनि भिन्न भिन्न प्रकृतिको चाहिने रहेछ। एउटा समय थियो पिपिई लगायत हामी स्वास्थ्य सुरक्षा सामग्रीहरूको बारेमा अलि जोड दिने ठाउँमा थियौँ। चुजी फाउन्डेसनको तर्फबाट आज 20 वटा जुन भेन्टिलेटर उपलब्ध भएको छ त्यो प्रति मन्त्रालयको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस अघि पनि हेकाप 360 ले जेठ 21 गते सरकारलाई 30 वटा बाइप्याप भेन्टिलेटर सहित 1,27 लाख रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सरकारलाई उपलब्ध गराएको थियो। कोरोना भाइरस संक्रमण जोखिमका कारण करिब 6 महिनादेखि बन्द रहेको लामो दूरीका सार्वजनिक यातायात बिहिबारबाट सञ्चालनमा आएको छ। सवारी सञ्चालनमा आएपछि काठमाडौँका बस पार्कहरू निसंक्रमण गर्नुका साथै अनलाइन टिकट बुकिङ खुल्ला भएको छ। कोरोना महामारीको जोखिमका बीच बिहिबारबाट लामो दूरीका सबै प्रकारका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। करिब 6 महिना बन्द रहेको लामो दूरीका यातायात सञ्चालनमा आएसँगै काठमाडौँको गङ्गबु स्थित नयाँ बस पार्कमा चहल पहल बढेको छ। यात्रुहरूको चहल पहल सुरु भएसँगै नयाँ बस पार्क क्षेत्र वरिपरि निसंक्रमण गर्ने काम गरिएको छ। नयाँ बस पार्क सञ्चालनको जिम्मा पाएको लोत्से बहुउद्देश्यीय प्रणालीले यात्रुको सुरक्षालाई ध्यान दिँदै बस पार्क क्षेत्रमा भौतिक दूरी कायम गर्न माइकिङ गर्ने विद्युतीय प्रणाली मार्फत टिकट बुकिङ गर्न सकिने व्यवस्था गरेको छ। केही दिनपछि अनलाइनबाटै टिकट काट्न सक्ने गरी व्यवस्था गरिने तयारी भइरहेको छ। बस पार्क आइराख्नु परेन क्या हजुरको, अनलाइन भइसकेपछि बस पार्क हुन्छ। मान्छे कहाँ कहाँबाट चढ्ने के गर्ने भनेर सबै कुराहरू जानकारी भइसकेपछि गाडी हिँड्यो नहिँड्यो त्यसपछि अगाडि कुरा हुन्छ। अब यहाँ आएर गर्ने भोलि अब तपाईँहरूले कुनै पनि यात्रुहरू दसैँको बेला कुनै बेला लाइन लाएर काउन्टर खोलेपछि 1 र 2 सिट अहिलेसम्म पाउनु हुँदैन तपाईँले। त्यो त अब घरै बसेर पाउनु भयो क्या तपाईँहरूले। हजुर डिजिटल टिकट दिने कुरा त कार्य त अगाडि बढिसक्यो हजुर। अहिले काटिरहेको छन् हजुर सबैको डिजिटल, खालि अनलाइन हुन बाँकी मात्र हो। सुरुका दिन यात्रुहरूको सामान्य चाप देखिए पनि नेपाल यातायात मजदुर सङ्घका उपाध्यक्ष सुमन लामाले 50% बढी भाडा लिएर सरकारले तोकेको मापदण्ड अनुसार नै यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म लैजाने वातावरण निर्माण गरिएको बताउनुभयो। अब सरकारकै निर्णय अनुसारको, सरकारकै मापदण्ड अनुसारको आदि यात्रु राखेर हामी मास्क लगाएर त्यसपछि सेनिटाइजर गाडीमा अहिले अलरेडी छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी पुरा गरेर हामी कसरी सुरक्षित भइन्छ भनेर यात्रुले पनि हामीले भनेर यसरी गर्नुहोस् यसरी भनेर हामी एकदम सरकारको मापदण्ड अनुसारको हामी यात्रुलाई राखेर हामी गन्तव्यसम्म पुर्याउँछौँ। काठमाडौँको गौशाला, कोटेश्वर, कलङ्की, गङ्गबु, बल्कु लगायतका क्षेत्रबाट लामो दूरीका सवारी साधन विभिन्न जिल्लामा जाने गरेका छन्। ती क्षेत्रमा पनि बिहिबारदेखि नै मानिसहरूको चहल पहल बढेको छ। निजी क्षेत्रको वायु सेवा छाता संगठन वायु सेवा सञ्चालक सङ्घ नेपाल एओनले 50% यात्रु बोकेर उडान गर्न दिने सरकारको निर्णय व्यवहारिक नभएको बताएको छ।
एओनले एयरक्राफ्टमा 50% मात्रै यात्रु राख्ने र 50% भाडा दर बढाउने सरकारको निर्णय व्यवहारिक नभएको बताएको हो। एओनका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले एयरक्राफ्टमा पूर्ण क्षमतामा यात्रु राखी पुरानै भाडा दरमा सञ्चालन गर्न दिए मात्रै आफूहरूले उडान सुचारू गर्न सक्ने बताउनुभयो। थापाले सङ्कटको बेला यात्रुबाट 50% थप भाडा लिनु न्यायोचित नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले 50% यात्रु बोक्नै पर्ने भए सरकारले सहुलियत प्रदान गर्नुपर्ने बताउनुभयो। 50% उड्नको लागि 50% मात्रै पेसेन्जर उड्नको लागि भन्छ भने हाम्रो जुन हिसाबले सरकारले होइन यो अप्पर लिमिटमा होइन के अरे टिकटको फेयर बढाउँ भन्ने कुराहरू पनि इन्फर्मली आइरहेको छ। हामी व्यवसायीहरूको हिसाबले हामी के भन्छौँ भने यो अवस्था फेयर बढाएर जाने अवस्था पनि होइन, किनभने आफैमा आर्थिक अवस्था गुज्रिएको अवस्था छ। 60% यात्रु बोकेपछि मात्रै एयरलाइन्सको लागत उठ्ने र 75% सम्म यात्रु बोक्न पाए केही नाफा हुन सक्ने भएकाले सरकारले पूर्ण क्षमतामा एयरलाइन्स सञ्चालन गर्न दिनुपर्ने थापाले बताउनुभयो। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले असोज 4 गतेदेखि नियमित सेवा सुरु गर्ने भएका छन्। कोरोना महामारीको रोकथाम र नियन्त्रणका लागि भन्दै साउन 25 गतेदेखि स्थगित गरिएका नियमित सेवाहरू असोज 4 गतेदेखि सुरु गरिने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेका मापदण्ड अपनाई अर्को व्यवस्था नभएसम्मका लागि प्रत्येक सेवामा दैनिक 20 जना भन्दा बढी सेवाग्राही नबढ्ने गरी व्यवस्था मिलाइएको प्रशासन कार्यालयहरूले सार्वजनिक सूचना मार्फत उल्लेख गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू बीच भएको छलफल अनुसार 3वटै प्रशासन कार्यालयले एउटै ढाँचामा सेवा दिन लागेका हुन्। प्रशासनले विभिन्न बार तोकेर नगरपालिकाहरूले सेवा दिने र सोही अनुसार तोकिएको बार मिलाएर मात्र कार्यालय आउन सेवाग्राहीलाई आग्रह गरिएको छ। नागरिकता र नाबालक परिचय पत्र बनाउने हकमा सेवाग्राही र शनाखत गर्ने थप 1 जना मात्र कार्यालय आउन आग्रह गरिएको छ। सेवाग्राहीलाई अनिवार्य रूपमा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न पनि प्रशासनले आग्रह गरेको छ। सेवाग्राहीले सेवा लिन आउँदा मास्क अनिवार्य रूपमा लगाउनु पर्ने र कार्यालय परिसरमा सेनिटाइजर प्रयोग गर्न वा अनिवार्य रूपमा हात धोएर मात्र सेवा लिनुपर्ने पनि सूचनामा उल्लेख छ। मास्क नलगाई कार्यालय परिसरभित्र प्रवेश गरे संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गरिने पनि प्रशासनले चेतावनी दिएको छ। कोरोना भाइरसका कारण बन्द रहेको पशुपति मन्दिरलाई खुल्ला गर्नुपर्ने माग गर्दै भक्तजनले प्रदर्शन गरेका छन्। करिब 6 महिनादेखि पशुपतिमा पूजा आजा बन्द गरेर आफूहरूको धार्मिक आस्थामा प्रतिबन्ध लगाएको भक्तजनको आरोप छ। कोरोना भाइरसका कारण बन्द रहेको पशुपति मन्दिरलाई खुला गर्नुपर्ने माग गर्दै भक्तजनले प्रदर्शन गरेका छन्। बिहिबार बिहान पशुपति मन्दिरमा प्रवेश गर्ने प्रयास गर्दै गर्दा प्रहरीले बल प्रयोग गरेर मन्दिर परिसरबाट भक्तजनलाई हटाएको छ। पशुपति क्षेत्र विकास कोषले दूरी कायम गरी मन्दिर खुलाउन साउनमा नै मापदण्ड बनाए पनि सरकारले खोल्ने अनुमति नदिएकोमा भक्तजनले आक्रोश व्यक्त गरेका हुन्। उसले कर कार्यालय खोलेको छ नि, कर कार्यालय खोलेको छ, सपिङ मल खोलेको छ, त्यहाँ कोरोना आउँदैन र पशुपतिनाथमा कोरोना आउँछ भन्ने कोरोनाको भयले मान्छेलाई त्रसित बनाएर किन बन्द गरिँदैछ? त्यहाँभित्र के चलखेल भइराखेको छ? यता पशुपति क्षेत्र विकास कोषका पूर्व पदाधिकारीले भने कोरोना भाइरसका कारण बन्द गरिएको पशुपति मन्दिरमा संक्रमणको जोखिम कायमै रहेको हुँदा तत्काल खोल्न नहुने धारणा राखेका छन्। पशुपति मन्दिर खोल्नुमै चाहिँ हाम्रो आस्था नि बढ्छ भन्ने मलाई लाग्दैन। मान्छेमा को मान्छेले चाहिँ कोभिड छैन र को मान्छेबाट कसलाई कति सरेछ उसको जिम्मेवारी के संस्थाले लिन सकिन्छ? सकिँदैन नि। पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले स्वीकृत गरेको गुरु योजनाले धर्मको आडमा पशुपति परिसरमा रहेको मानव बस्ती खाली गर्न लागि परेको पूर्व पदाधिकारीको आरोप छ। गुरु योजना मार्फत पशुपति क्षेत्रलाई धार्मिक नभई व्यापारिक स्थलको रूपमा विकास गर्ने मनसाय राख्नुले स्थानीयमा पनि आक्रोश पैदा भएको उनीहरूको बुझाइ छ। सबै पार्टीका ठुला नेताहरूको दिमागमा त्यही छ। उहाँले के भन्नुहुन्छ भने खुला गर्नुपर्छ, मन्दिर वरिपरि अतिक्रमण छ, तर त्यहाँको वास्तविकता बोल्नु भएको छैन। त्यसैले म आग्रह मैले जोड दिन चाहेको के भन्दाखेरि अतिक्रमण गरेर बसेको होइन, पशुपतिनाथको धर्म संस्कृति परम्परा जोगाएर बसेको।
सरकारले भक्तजनहरू प्रदर्शनमा उत्रिनुपर्ने अवस्था आउन नदिन स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पूजाआजाको प्रबन्ध गरिदिनुपर्ने भक्तजनको माग छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। काठमाडौँको तिनकुनेबाट प्याजको कालाबजारी गर्ने 4 जना व्यापारी पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले 4 वटा पसललाई सिलबन्दी गर्नुका साथै व्यापार रोक्का गरेको छ। काठमाडौँको तिनकुनेमा रहेको हरित सामुदायिक कृषि बजारमा तरकारी बिक्री गर्दै आएकी नाजदा अन्जुले बिहिबार बिहान 150 रुपियाँ किलोमा प्याज बेचिन्। उनले त्यो प्याज तल्लो तलाका होलसेल व्यापारी शालिग्राम दुलालबाट किनेकी थिइन्। त्यो प्याज शालिग्रामले कति मूल्यमा किने त बिल भेटिएन। उनी आफूले फरक फरक समयमा कहिले 65 रुपियाँमा त कहिले 70 रुपियाँमा किनेको बताइरहेका थिए। दुलालका अनुसार व्यापारीले गाडीमा प्याज बोकेर आउँछन्, बेच्छन् अनि पैसा लिएर जान्छन्। उनीहरू बिल नै दिँदैनन्। सोधखोज धेरै भएपछि अनुगमन टोली हो भन्ने थाहा पाएर नाजदाले किलोको 50 रुपियाँ घटाएर 100 रुपियाँमा प्याज बिक्री गर्न थालिन्। यो कारोबारमा कसैले बिल लिए वा दिएको भेटिएन। बजारमा रहेका 128 तरकारी स्टलमध्ये केहीमा काठमाडौँ महानगरपालिकाको समन्वयमा भएको टोलीले बिहिबार छापा मार्यो। छापाका क्रममा 4 व्यापारी पक्राउ परे भने उनीहरूको गोदाममा सिल गरिएको छ। मूल्य सूची नराखेको, खरिद बिक्री बिल नपाएको र बजार मूल्यभन्दा 3 गुणा बढी मूल्यमा प्याज बिक्री वितरण गरेको, दर्ता बिना पसल सञ्चालन गरेको लगायतका कैफियत भेटिएपछि गोदामका व्यापारीलाई महानगरीय प्रहरी वृत्त बानेश्वरमा जिम्मा लगाइएको हो भने तरकारी बिक्री वितरण रोक्का गरिएको छ। र यहाँको स्थिति हेर्दाखेरिमा पसल दर्ता गरेको छैन, बिल बिचको पनि पाइएको छैन, कति त पसलै दर्ता पनि नगर्नु भएको हुनाले त्यसले गर्दा हामीले चाहिँ 42 बोरा चाहिँ प्याजलाई जुन कालीमाटीबाट ल्याएर छोडिएको थियो भन्नुहुन्छ उहाँहरू, यसलाई चाहिँ हामीले प्रहरीको जिम्मा लगाएका छौँ। अनुगमनका क्रममा आलुका बोराले छोपेर प्याज भण्डारण गरिएको समेत भेटियो। अनुगमन टोलीले बजार मूल्यभन्दा चर्को मूल्यमा प्याज बेच्दै गरेका खुद्रा पसले र ठेला व्यापारीलाई समेत सचेत गराएको छ। उपभोक्तालाई सहुलियत दरमा तरकारी उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको बजारमा मूल्य सूची समेत राखिएको भेटिएन। बजार व्यवस्थापन गर्दै आएको समिति भने अझ आफैलाई ढाकछोप गरिरहेको थियो। मूल्य सूची, दैनिक मूल्य सूची चाहिँ यहाँ अहिले त्यो भर्खर स्थापना भएको बजारमा व्यवस्था भइसकेको छैन होइन। तर अब व्यवसायीहरूले दैनिक यतिमा सामान लिएर आउँदा यति चाहिँ बेच्ने, व्यवसायीले होलसेल ल्याउनेले यतिमा बेच्नु भनेर दिनुहुन्छ होइन। जस्तै अब 100 रुपियाँ ढक उहाँहरूले होलसेलमा बेच्नु भने 110, 115 तपाईँहरू बेच्नु पाउनुहुन्छ भनेर भन्नुहुन्छ। तर सबैमा त्यो नियम लागू नहुँदो रहेछ। कतिपय चाहिँ सर्टेजको सामानको बेला चाहिँ त्यो नियम लागू नहुँदो रहेछ, नियमितमा नजाँदैछ, त्यस्तो खाले देखियो। अनुगमन टोलीले सचेत गराएपछि देखिएका कैफियतलाई सुधार गर्दै बजार स्वच्छता कायम गर्न बजार समिति प्रतिबद्ध देखिएको छ। प्याजको भाउ बढेपछि कालीमाटी र बल्खुमा अनुगमन भएको देखिएपछि होलसेल व्यापारीले तिनकुने लगायत अन्य स्थानमा गोदाम गर्न पठाएको समेत भेटिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। यसैबीच सिराहामा कालाबजारी गर्न राखेको करिब 7,500 केजी प्याज सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। भारतले प्याजको निर्यातमा रोक लगाएसँगै नेपालमा प्याजको कालाबजारी सुरु भएको हो। अनुगमन टोलीले 7,440 केजी सहित व्यापारीहरूलाई समेत नियन्त्रणमा लिएको सिराहाका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। सिराहाको गोल बजार, मिर्चैया र लाहान बजारका पसल तथा गोदाममा प्याजको कालाबजारी भइरहेको छ। प्रहरीले गोल बजारमा रहेको जयलक्ष्मी सब्जी भण्डार पसल तथा गोदामका सञ्चालक उमेश प्रसाद शाहलाई पक्राउ गरेको हो। त्यस्तै मिर्चैयामा रहेको जय मातादी सब्जी भण्डारका सञ्चालक विनोद कुमार शाह र लाहान स्थित गंगा ट्रेडर्सका सञ्चालक रामनारायण नायकलाई प्रहरीले पक्राउ गरेको छ। चालु आर्थिक वर्ष 2077
78 को 2 महिनामा भन्सार विभागले करिब 48 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। विभागले साउन महिनामा 22 अर्ब 84 करोड 69 लाख र भदौमा 24 अर्ब 98 करोड 82 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको हो। सरकारले 2 महिनाको अवधिमा भन्सार विभागलाई 50 अर्ब 71 करोड 6 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य दिएको थियो। विभागले भन्सार महसुल सङ्कलनतर्फ 22 अर्ब 31 करोड 69 लाख रुपैयाँ, मूल्य अभिवृद्धि करतर्फ 19 अर्ब 15 करोड 69 लाख रुपैयाँ सङ्कलन गरेको हो। त्यस्तै अन्त शुल्कमा 4 अर्ब 93 करोड 33 लाख रुपैयाँ र सडक सुधार र सडक निर्माण दस्तुर शुल्कतर्फ क्रमशः 50 करोड 77 लाख र 92 करोड 1 लाख रुपैयाँ सङ्कलन भएको विभागले उल्लेख गरेको छ। आज विश्वकर्मा पूजा तथा वास्तु दिवस। प्रविधि उत्पादन तथा अध्ययनका विद्वान विश्वकर्मा बाबाको पूजा गरी वास्तु दिवस मनाउने गरिन्छ। यस अवसरमा फलामका औजार प्रयोग गरी सरसामग्री उत्पादन गर्ने र मर्मत सम्भार गरिने कार्यशाला तथा यान यन्त्र साधनमा विश्वकर्मा बाबाको मूर्ति वा तस्बिर स्थापना गरी पूजा गर्ने चलन छ। समुद्र मन्थनबाट उत्पन्न 14 रत्न मध्येका विश्वकर्मालाई स्थापत्य उपवेद वा वास्तुशास्त्रका प्रणेता मानिन्छ। शास्त्रहरूमा उनले त्रिपुर, प्राचीन द्वारकाल लगायत महत्त्वपूर्ण दिव्य नगरको निर्माण गर्नुका साथै आसुरी वृत्तिमाथि विजयका निम्ति देवतालाई आवश्यक हात हतियार बनाएर लोकको कल्याण गरेको उल्लेख छ। कल कारखानामा भगवान विश्वकर्माको उल्लासपूर्वक पूजाआजा गर्नुका साथै हर्ष बढाई समेत गरेर प्रसाद वितरण गरिन्छ। यसरी पूजिएको विश्वकर्मा बाबाको मूर्ति जय जयकार गर्दै नदी तथा जलाशयमा लगेर सेलाई विश्वकर्मा जयन्ती सम्पन्न गर्ने चलन छ। आजै घर भवन, मठ मन्दिर, चैते चौतारीका साथै नगरबस्ती निर्माण गर्दा ध्यान दिनुपर्ने स्थापत्य शास्त्रको महत्त्व समाजमा स्थापित गर्न वास्तु दिवस मनाइन्छ। विश्वकर्मा वा वास्तुका अङ्गलाई आधार मानेर घर वास्तुको निर्माण गर्नुपर्ने पूर्वीय मान्यता छ। प्राकृतिक महातत्त्व आकाश, वायु, अग्नि, पृथ्वी र जलको अवस्थिति र दिशा निर्धारण गरी स्थापत्यको निर्माण गरिएमा यसबाट सुस्वास्थ्य, श्रीवृद्धि, सर्वकल्याण हुने वास्तुविद्यामा उल्लेख छ। आजै वैज्ञानिक क्षेत्रमा विज्ञानका वरदान र यसबाट विश्वमा प्राप्त उपलब्धिबारे व्याख्या विवेचन गरी वास्तु विज्ञान दिवस मनाइँदैछ। तर कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष यो पर्व प्रभावित भएको छ। अब आर्थिक समाचार। नेपाल आयल निगमले बिहिबारदेखि डिजेल र मट्टितेलको मूल्य घटाएको छ। निगमले प्रति लिटर 1 रुपैयाँले मूल्य घटाएको हो। मूल्य घटाएपछि काठमाडौँ उपत्यकामा डिजेल र मट्टितेल प्रति लिटर 90 रुपैयाँमा पाइनेछ। पेट्रोल, ग्यास र हवाई इन्धनको मूल्य भने यथावत नै रहेको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले बिहिबार पठाएको नयाँ मूल्य सूची अनुसार नेपालमा पनि मूल्य समायोजन गरेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले स्पष्ट पार्नुभएको छ। 6 महिनापछि चन्द्रगिरी केबल कार बिहिबारबाट सञ्चालनमा आएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड र आवश्यक दूरी कायम गरेर केबल कार सञ्चालनमा ल्याएको चन्द्रगिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाहले जानकारी दिनुभयो। 50% मात्रै यात्रु राखेर केबल कार सञ्चालन सुरु गरेको शाहले जानकारी दिनुभयो। एउटा गोन्डलमा 4 जना मात्रै यात्रु राखेर केबल कार सुरु गरेको उहाँले जानकारी दिनुभयो। यात्रुको चाप अनुसार 18 देखि 38 वटा गोन्डल अर्थात् डिब्बाबाट सेवा दिइने उहाँले बताउनुभयो। चाहिँ जुन क्यापेसिटी छ हाम्रो 50% क्यापेसिटीलाई चाहिँ क्याटर गर्ने जुन सोशल डिस्टेन्सिङ या जुन प्रोटोकल छ नि त्यसलाई चाहिँ त्यही अनुरूप अगाडि बढाएको छौँ र त्यही अनुरूप चाहिँ हामीले केबल कारको पनि क्यापेसिटी तपाईँले 50% जुन छ हाम्रो अब पहिला 8 जना बस्थ्यो भने अहिले 4 जना बस्ने। शाहका अनुसार केबल कार चढ्नका लागि फोन कलहरू आइरहेको र सरकारको निर्देशन अनुसार ग्राहकहरूलाई सुरक्षित सेवा दिइनेछ। डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 को बन्तौलीमा करिब 250 रोपनी बाँझो जमिनमा स्थानीय युवाहरूले आलु खेती सुरु गरेका हुन्। 2036 साल यता बान्तौलीमा खेतीपाती नगरिएपछि जमिन बाँझो हुँदै आएको हो। कोरोना महामारीका बीच भारतबाट आएका बेरोजगार युवाहरूको समूहले सामूहिक रूपमा आलु खेती गर्न बाँझो जमिनमा खनजोत सुरु गरेका हुन्। अहिले फर्स्ट लट हाम्रो भनेको आलु हो।
त्यसपछि हामी बिस्तारै अरू चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गु पालन गर्नेछौँ र 40 वर्षदेखि बाजुराको जमिन हामीले चाहिँ खन्ने काम सिद्ध्याएर अब आउलागतिर लागिरहेका छौँ। 40 वर्ष यता बन्तोलीमा खेतीपाती भएको छैन। कोरोना भाइरसको संक्रमणका कारण अहिले अधिकांश युवा गाउँघर फर्किएका छन्। भारतका विभिन्न ठाउँमा काम गर्ने युवा घर फर्किएपछि अहिले सबै बेरोजगार बनेका हुन्। गाउँमै रोजगारी सृजना गर्ने उद्देश्यले बाँझो जमिनमा युवाहरूले आलु खेती थालेको स्थानीयको बुझाइ छ। र हामीले प्रदेश सरकार, केन्द्रीय सरकार, गाउँ सरकारसँग वडा समिति वडासँग नै समन्वय गरी यो सहयोगको अपेक्षा गर्दै हामी यो बाँझोमा लागेका छौँ। व्यावसायिक रूपमा युवाहरूले थालेको आलु खेतीलाई गाउँपालिकाले सहयोग गर्ने भएको हो। आर्थिक उन्नति तथा कृषिमा आत्मनिर्भर गर्ने खालका बाँझो जमिनको खोजी भइरहेको गाउँपालिकाले जनाएको छ। किसिमका चाहिँ उद्योग गर्न चाहन्छन्, जस्तै मसला उद्योगहरू, त्यस्तै गरेर साबुन बनाउने कामहरू, त्यसै गरेर विभिन्न किसिमका अचारदेखि लिएर आय आर्जनका कामहरू गर्छन्। व्यावसायिक हिसाबले कुखुरा पाल्ने, बाख्रा पाल्ने, यस्ता खाले जुन चाहिँ युवाहरू छन् बेरोजगार युवाहरू, उहाँलाई पनि समेट्ने खालको हामीले कार्यक्रम ल्याएका छौँ। स्थानीय बेरोजगार युवालाई गाउँमै स्वरोजगार बनाउने यो अभियानमा स्थानीय सरकार लगायत सरकारवाला निकायको सहयोग आवश्यक रहेको युवाहरूको भनाइ छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Tabahil Tuche Party, a home for future leaders. कञ्चनपुरमा सडक दुर्घटनामा परि घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको आज शल्यक्रिया भएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिपप्यानले भण्डारीको मुख्य चोटको सफल शल्यक्रिया भएको बताएको हो। कञ्चनपुरमा दुर्घटना भएपछि थप उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना भएका भण्डारीको डाक्टर चक्रराज पाण्डेको टिमले शल्यक्रिया गरेको र उनको स्वास्थ्य अवस्था स्थिर रहेको समेत बताएको छ। भण्डारीलाई आइतबार राति धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकले ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार ललित र उनका भाइलाई चोट लागेको थियो। दुर्घटनामा परेपछि थप उपचारका लागि सोमबार हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। भण्डारीको उपचारका लागि पछिल्लो समय सिपप्यानले आर्थिक सङ्कलन गरिरहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना नेपाल 170औं स्थानमै रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेको छ। एक स्थान घटेको भारत 109औं स्थानमा रहेको छ। यस्तै मालदिप्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। भुटान 189औं, बङ्गलादेश 187औं, श्रीलङ्का 206औं र पाकिस्तान 200औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल रहेका छन्। पोर्चुगल भने 2 स्थान उक्लिएर 5औं स्थानमा पुगेको हो। एक स्थान तल झरेको उरुग्वे 6औं, स्पेन 7औं, क्रोएसिया 8औं, अर्जेन्टिना 9औं र कोलम्बिया 10औं स्थानमा रहेका छन्। इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको एक दिवसीय सिरिज समाप्त भएसँगै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एक दिवसीय खेलाडीहरूको वरियता सार्वजनिक गरेको छ। आइसिसीले पछिल्लो वरियता बिहिबार सार्वजनिक गरेको हो। नयाँ वरियताको ब्याटिङ, बलिङ र अलराउन्डर तर्फको शीर्ष 100मा कुनै पनि खेलाडी अटाउन सकेनन्। यसअघिको वरियतामा पनि नेपाली खेलाडीले शीर्ष 100 स्थान हासिल गर्न सकेका थिएनन्। ब्याट्सम्यानको नयाँ वरियता अनुसार भारतका कप्तान विराट कोहली पहिलो स्थानमा छन् भने दोस्रो स्थानमा रोहित शर्मा रहेका छन्। पाकिस्तानका बाबर आजम तेस्रो, न्युजिल्यान्डका रोस टेलर चौथो र दक्षिण अफ्रिकाका फाफ डुप्लेसिस 5औं स्थानमा छन्। अस्ट्रेलिया विरुद्धको एक दिवसीय सिरिजमा उच्च प्रदर्शन गरेका जोनी बेरेस्टो शीर्ष 10मा अटाएका छन्।
एक दिवसीय बलरहरूको वरियतामा न्युजिल्यान्डका ट्रेन्ट बोल्ट पहिलो स्थानमा छन् भने भारतीय जसप्रीत बुमराह दोस्रो स्थानमा छन्। अफगानिस्तानका मुनिब-उर रहमान तेस्रो, इङ्ल्यान्डका क्रिस वोक्स चौथो र अफ्रिकाका खागिसो रबाडा पाँचौं स्थानमा छन्। अलराउन्डरतर्फ अफगानिस्तानका मोहम्मद नाबी शीर्ष स्थानमा छन् भने इङ्ल्यान्डका क्रिस वोक्स दोस्रो, पाकिस्तानका इमाद वसिम तेस्रो, इङ्ल्यान्डका बेन स्टोक चौथो र न्युजिल्यान्डका कोलिन डी ग्रान्डहोम पाँचौं स्थानमा छन्। अन्त्यमा आजको डायरी। राष्ट्रिय सभा सदस्यमा मनोनित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आज मनोनित हुनुभएका गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नेपालमा कोरोना भाइरसबाट आज थप 4 जनाको मृत्यु भएको छ। यो सँगै आजसम्म मृत्यु हुनेको संख्या 383 पुगेको छ। आज 428 महिला र 818 जना पुरुषमा संक्रमण देखिएको छ। अब संक्रमितको संख्या 59,573 पुगेको छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले असोज 4 गतेदेखि नियमित सेवा सुरु गर्ने भएका छन्। कोरोना महामारीको रोकथाम तथा नियन्त्रणका लागि भन्दै साउन 25 गतेदेखि स्थगित गरिएका नियमित सेवाहरू असोज 4 गतेदेखि सुरु गरिने भएको हो। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 3 करोड पुगेको छ। पछिल्लो 24 घण्टामा झण्डै 3 लाख संक्रमित थपिएसँगै कोरोनाबाट संक्रमित हुनेको संख्या 3 करोड 77 हजार भन्दा धेरै पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा 97,000 भन्दा बढी संक्रमित थपिएका छन्। यस्तै अमेरिकामा 37,800, ब्राजिलमा 37,300, स्पेनमा 11,100 तथा अर्जेन्टिनामा 11,600 भन्दा धेरैजना नयाँ कोरोना संक्रमित थपिएका हुन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना नेपाल 170औं स्थानमै रहेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।